हेलो दाजुबहिनीहरू भाइहरू सबैलाई मेरो नमस्कार छ है। कस्तो हुनुहुन्छ सबै? सब ठिकठाक हुन्छ होला। आज मेरो मर्निङको वाक खत्म भयो। अरू साउनको सोमबार थियो हिजो। साउनको महिना पनि खत्तम हुन आँटेछ। तपाईँ सबैहरू ठिकठाक छ होला, मजाले मनायो होला साउनको तिहार त हैन। यो मेरो म्याडम हो। बिहान बिहान यसले वाकिङको लागि जमला मलाई धेरै परेशान गर्छ हैन। अरू के भन्छ, नेपालमा कति मजा मौसम भइराखेछ। अस्ति गएको थियो म त्यहाँ धनगढीतिर, बहुत राम्रो मजाको मौसम भइराखेछ। ओहो मजा आयो, आउनु मन गरेन त्यहाँबाट आउनु मन वापस है। अरू के भन्ने त, नेपालमा मेरो साथीभाइहरू पनि थुप्रै छ हैन। बुटल नेपाल बुटलमा पनि छ, पोखरामा पनि छ मेरो साथीहरू, मेरो दोस्त। बहुत धेरै बहुत साथीहरूको फोन पनि आउँछ मलाई त्यहाँबाट, नेपालबाट। अब फोनै एउटा यस्तो जरिया हो त्यो साथीहरूसँग म भेट्ने। अब फेस टु फेस त बहुत कम्ती हुन्छ भेटघाट हुनु हैन। त्यही कारणले फोनबाट भइहाल्छ हैन। त्यो जहाँ पनि मेरो साथीहरू छ सबै राम्रोसित बस्नु। अरू के भन्छ, भगवान भोलेनाथ तपाईँहरूमाथि हमेसा कृपया बनाए राखोस् हैन। फल्नुहोस् फुल्नुहोस् हैन। अरू आफ्नो बुढीलाई धेरै माया गर्नुहोस् है। सबैलाई माया गर्नु, एकै बुढियालाई होइन, सबैलाई माया गर्ने हो हैन। आज पुरै मेरो जति पनि स्टार्टिङबाट एन्ड तक सबै नेपालीमा बोलेको हो मैले आज हैन। नेपाली भाषा मलाई राम्रोसित आउँछ। म इन्डियामा बस्छु, ठिक छ। तपाईँहरू मेरो भिडियो मन पर्यो भने तपाईँहरू एउटा फलो, लाइक, सेयर पनि गरिदिनु होला। कमेन्ट त पक्का गर्नु है। ठिक छ त साथीहरू, राख्छु ल। भिडियो धेरै लम्बा भयो, फेरि भेटौँला है। जय पशुपतिनाथ की, जय श्री राम, राधे राधे।